सबैले सहयोग सबैले ओनरसिप लिनु पर्यो कहीं पनि सहयोग नगर्ने अनि एउटा विद्युत प्राधिकरणले यो ट्रान्समिसन लाइन बनाएन भनेर दोष लाएर बस्न पाइन्छ कोही पनि पाउँदैन विद्युत प्राधिकरणले नाफा कमायो त्यहाँ त अब बजेटै चाहिँदैन अब के पनि चाहिँदैन भन्ने होइन विद्युत प्राधिकरणले अब थप लगानी गर्नु पर्यो ऊर्जा क्षेत्रमा सबैले लगानीको लागि वातावरण बनाइदिएन र लगानीको त्यो किसिमको चाहिँ वातावरण हामीले सम्बन्धित निकायले क्रिएट गर्न सकेनौँ भने अब आउने विद्युतलाई हामीले राम्रोसँग युटिलाइज गर्न सक्ने स्थितिमा हुँदैनौँ भोलिको दिनभरि मैले फाल्नुपर्ने हुन्छ त्यो भएको हुनाले निर्यात र खपत सँगसँगै हुन्छ र राति हाम्रो खपत कम हुन्छ हाम्रो चाहिँ निर्यात बढाउनै पर्छ हामीले त्यो निर्यात बढाएन भने दिनभरि के अरे रातभरि हामीले त्यसलाई फाल्नुपर्ने हुन्छ जेनेरेसन आउने जेनेरेसनहरू पनि छन् तर हाम्रो संरचना भएन भने हामी एक्सपोर्ट गर्न सक्दैनौँ एक्सपोर्ट गर्न नसक्दा अथवा यहाँ खपत गर्न नसक्दा त्यसको इम्प्याक्ट ठुलो पर्नेवाला छ नेपालको विद्युत खपत मात्रै गर्ने हो यहीँ खपत नगरिकन बेच्यो किन बेच्यो अब मैले नेपालको विद्युत जसले त्यो बोलिराख्नु भएको छ नेपालको विद्युत खपत गर्ने हो उहाँले रातभरि चाहिँ बत्ती बालेर सुत्नुहुन्छ कि दिनभरि पनि बत्ती बाल्नुहुन्छ जुन बेला चाहिँ अफ हुन्छ डिमान्ड कम हुन्छ मेरो जेनेरेसन त एउटै हुन्छ त अनि त्यो बेला मैले के गर्ने फाल्ने त्यो त्यो सिस्टममा केही गडबडी चाहिँ भएको कुरा सत्य हो विगत लामो समयदेखि घाटामा रहेको विद्युत प्राधिकरण नाफामा आएको छ तर विद्युत प्राधिकरण विगत 5-6 वर्षमा नाफामा नआएको भए र विद्युत प्राधिकरणले करिब करिब 1 खरब रुपियाँ लगानी नगरेको भए आजको स्थिति हामी अहिले पनि 15-16 घन्टा लोड सेडिङमा बस्नुपर्ने स्थिति थियो 2 वर्षमा करिब करिब 12-15 हजार ट्रान्सफर्मर थपेका छौँ त्यो नथपेको भए कहाँबाट यहाँ सम्भव थियो म सेकेन्ड टाइम आउँदाखेरि यहाँ न ट्रान्सफर्मर थियो न के मिटर थियो केही पनि थिएन कस्तो हालत भयो यहाँ एकैचोटि 132 केभीको लाइन चाहिँ एउटा सबस्टेसन बनाउनु पऱ्यो भने 1.5-2 अरब रुपियाँ लाग्छ यस्ता सयौँ सबस्टेसनहरू बनाउनु पर्छ हजारौँ किलोमिटर ट्रान्समिसन लाइन बनाउनु पर्नेछ भोल्टेज कम हुने त्यसको कारणले हाम्रो पावर प्लान्टहरू ट्रिपिङ हुने र धेरै ठाउँमा सिस्टम चाहिँ कुनै दिनमा करिब 11 पटकसम्म पनि सिस्टम गएको सिस्टम आउट भएको पनि होइन तर यसको कारणले आम समुदायमा जनसमुदायमा र इन्डस्ट्रीका साथीहरूलाई केही समस्या भएको वितरण लाइनहरूमा पनि ठाउँ ठाउँमा ट्रान्सफर्मरहरू ओभरलोड भएर तत्काल फेर्नुपर्ने अवस्था ट्रान्सफर्मरहरू पड्किने अवस्था यहाँ विद्युत कटौती गरेर एक्सपोर्ट गरेको भन्ने चाहिँ सत्य होइन यो समस्या हुँदाखेरि धेरै पावर प्लान्टहरू बन्द हुन्छ त्यसले गर्दा विद्युत प्राधिकरणलाई ठुलो घाटा हुन्छ नेपालमा उत्पादन भएर खपत नहुने विद्युत मात्रै हामीले बेच्ने हो यहाँ खपत हुने बिजुली हामीले यहीँ खपत गर्ने हो सोसल मिडियाहरूमा आएको कुरा त्यो गलत कुरा हो त्यसरी हामीले गर्नुपर्ने आवश्यकता पनि छैन सर्वोच्च अदालतमा स्टे अर्डर भएर कामै गर्न नसक्ने राइट अफ वेमा ठुलो समस्या यो समस्या भएपछि कन्ट्र्याक्टरलाई पनि हामी धेरै भन्न सक्दैनौँ वर्षौँसम्म कन्ट्र्याक्टर कामको साइटको क्लियरेन्सको लागि के अरे कुरेर बस्नुपर्ने अवस्था छ कुस्मादेखि न्यु बुटोलसम्मको लाइन यसपालि जसरी भए पनि वैशाखसम्ममा सिद्ध्याउनुपर्छ भनेर हामी कति लाग्यौँ तर वनको क्लियरेन्स अस्ति भर्खरै मात्रै प्राप्त भयो अहिले अझै 1 महिना लाग्छ यदि हामीले संरचनामा लगानी गर्न सकेनौँ भने अर्को डिजास्टर हुनेवाला छ त्यो भएको हुनाले अहिले हामीले हिसाब गर्दा तत्काल तुरुन्तै गर्नुपर्ने हामीले सुरु नै गरिसकेका प्रोजेक्टलाई पनि नेक्स्ट 4-5 इयर्सभित्र हामीलाई करिब 4-5 खरब रुपियाँ चाहिन्छ एक्सपोर्ट गर्नुपर्छ इम्पोर्ट पनि गर्नुपर्छ इम्पोर्ट हामीलाई केही समयपछि त इम्पोर्ट पनि गर्नु पर्दैन तर हामी खपतै बढाउने कसैले पनि भन्दैन नेपालमा खपतै बढाउने हो नेपालमा जति खपत हुन्छ खपत गर्ने हो यहाँ बत्ती अफ गरेर एक्सपोर्ट गरेको होइन त्यो चाहिँ प्राविधिक समस्याको कारणले यहाँको सिस्टममा गडबडी भयो जुन बेला हाम्रो डिमान्ड कम हुन्छ रातिको समय दिउँसो पनि अलिकति कम हुन्छ त्यो बेला पनि हामी अलिक बढी नै बेच्छौँ
किनभने अघिल्लो दिनै हामीले त्यही हिसाबले हरेक 15-15 मिनेटको ब्लकको हामीले त्यही हिसाबले क्वान्टिटी क्वान्टम हिसाब गरेर चाहिँ ट्रेडिङ गरेको हुन्छ। भूमि सुधारले सहयोग गर्नुपऱ्यो, गृहले सहयोग गर्नुपऱ्यो, मैले सहयोग गरेको छैन भनेको छैन, तर एक मत भएर लाग्नु पऱ्यो। एउटा विद्युत प्राधिकरणले मात्रै ट्रान्समिसन लाइन बनाउँछ र बनाएन भनेर दोष लाएर बस्न सक्ने स्थिति छैन। एक्सपोर्ट त गर्नै हुँदैन, एक्सपोर्ट गरेर नेपाललाई चाहिँ लोड सेडिङ गर्यो भन्ने कुरा सरासर गलत हो। हामीले केही दिन अगाडिदेखि विद्युत निर्यात पनि सुरु गरेका थियौँ। अहिले त्यो सिस्टममा आएको गडबडीको कारण मध्य नेपाल र पश्चिम नेपालका धेरै ठाउँहरूमा पटक पटक जुन आपूर्तिमा अवरुद्ध भयो त्यो हुँदाखेरि धेरैजसो ठाउँमा यो लोड सेडिङ गरेर निर्यात पो गरियो कि भन्ने किसिमको चाहिँ प्रचार पनि र मिडियाहरूमा पनि सोसल मिडियामा पनि आएको हुनाले त्यो कुनै हालतमा होइन। यो वास्तवमा हाम्रो सिस्टम जुन अपरेसन भइरहेको छ पूर्व पश्चिमको त्यो सिस्टममा केही गडबडी चाहिँ भएको कुरा सत्य हो। हाम्रो धेरैजसो सबस्टेसनहरूमा र केही ट्रान्समिसन लाइनहरूमा फल्टहरू भएको, ओभरलोडिङ भएको र जसको कारणले अन्डर भोल्टेजको समस्या भएको, भोल्टेज कम हुने त्यसको कारणले हाम्रो पावर प्लान्टहरू ट्रिपिङ हुने र धेरै ठाउँमा सिस्टम चाहिँ कुनै दिनमा करिब 11 पटकसम्म पनि सिस्टम गएको चाहिँ हाम्रो एलडिसीबाट प्राप्त विवरणबाट देखिन्छ। तर हाम्रा एलडिसीका साथीहरूले त्यो सिस्टमलाई तत्कालै रिभाइभ गर्ने कामहरू गरि नै राख्नुभएको छ। धेरै समयको लागि त्यो चाहिँ सिस्टम आउट भएको पनि होइन, तर यसको कारणले आम समुदायमा, जनसमुदायमा र इन्डस्ट्रीका साथीहरूलाई केही समस्या भएको, एकदमै गर्मी भएको हुनाले लोड पनि एकदमै बढेको, अहिले वास्तवमा तराई क्षेत्रको लोड एकदमै बढेको छ। धेरै ठाउँमा एसीदेखि लिएर फ्यानदेखि लिएर धेरै कराइसी लोड पनि बढेको कारणले यो सिस्टममा आउने समस्या सँगसँगै वितरण लाइनहरूमा पनि ठाउँ ठाउँमा ट्रान्सफर्मरहरू ओभरलोड भएर तत्काल फेर्नुपर्ने अवस्था, ट्रान्सफर्मरहरू पड्किने अवस्था र ट्रान्सफर्मर जडान गर्दा पनि धेरै ठाउँमा चाहिँ आम जनसमुदायको घर घर अगाडि ट्रान्सफर्मर राख्न पनि धेरै ठाउँमा समस्याहरू उत्पन्न हुँदा पनि केही समस्याहरू भएको देखिन्छ। तर हामीले यहाँ विद्युत कटौती गरेर एक्सपोर्ट गरेको भन्ने चाहिँ सत्य होइन। यो समस्या हुँदाखेरि धेरै पावर प्लान्टहरू बन्द हुन्छ, त्यसले गर्दा विद्युत प्राधिकरणलाई ठुलो घाटा हुन्छ। एक घन्टा विद्युत अवरुद्ध हुँदाखेरि कालीगण्डकी लगायत हाम्रा विद्युत पावर प्लान्टहरू बन्द हुँदा विद्युत प्राधिकरणलाई ठुलो घाटा हुन्छ, किनभने त्यो पावर प्लान्टबाट उत्पादन हुने विद्युत चाहिँ स्पिल हुन्छ, त्यो उत्पादन हुँदैन, त्यसले गर्दाखेरि हामीलाई नै घाटा हुन्छ। त्यो एक्सपोर्ट गर्ने भन्ने कुरा सिस्टमै गएपछि एक्सपोर्ट गर्ने भन्ने पनि कुरा आउँदैन। तर हामीलाई अहिले जुन जेनेरेसन छ पिक टाइम, बेलुकाको पिक टाइम बाहेक अरू बेलामा हामीलाई बढी नै हुन्छ विद्युतको चाहिँ आपूर्ति। नेपालको सिस्टममा जुन माग छ पिक टाइमभन्दा बाहेक अरू बेला हामीलाई अहिले बढी छ, त्यो एक्सपोर्टै गर्नुपर्छ, हामीले निर्यातै गर्नुपर्छ। त्यो निर्यात गरेन भने हामीलाई घाटा हुन्छ, त्यो स्पिल हुन्छ, त्यो स्पिलको इनर्जीको प्राइस हामीले तिर्नुपर्छ, किनभने विद्युत प्राधिकरणले पिपिए गरेका जति पनि चाहिँ आइपिपीहरू छन् उहाँहरूलाई हामीले टेक अर पे भनेर पिपिए गरेका हुन्छौँ, त्यसको प्राइस हामीले तिर्नुपर्छ।
त्यो हुँदाखेरि ठुलो मात्रामा हामीलाई घाटा हुन्छ। अब नेपालमा उत्पादन भएर खपत नहुने विद्युत मात्रै हामीले बेच्ने हो, यहाँ खपत हुने बिजुली हामीले यहीँ खपत गर्ने हो। यो खपत जति हुन्छ, आज भोलि यति खपत हुन्छ, 1600 मेगावाट खपत हुन्छ भन्यो भने मेरो 2000 मेगावाटको जेनरेसन को 400 मेगावाट मैले एक्सपोर्ट गर्नुपर्ने हुन्छ। त्यो 400 मेगावाट मैले एक्सपोर्टको लागि मैले ट्रेड गरेन, बिडिङ गरेन भने त्यो भोलिको दिनभरि मैले फाल्नुपर्ने हुन्छ। त्यो भएको हुनाले निर्यात र खपत सँगसँगै हुन्छ र राति हाम्रो खपत कम हुन्छ, हाम्रो चाहिँ निर्यात बढाउनै पर्छ। हामीले त्यो निर्यात बढाएन भने दिनभरि के अरे रातभरि हामीले त्यसलाई फाल्नुपर्ने हुन्छ। त्यो भएको हुनाले निर्यात र खपत सँगसँगै जान्छ। यहाँ ट्रिपिङ भयो, बत्ती गयो भन्नुको मतलब हामीले यहाँ बत्ती अफ गरेर एक्सपोर्ट गरेको होइन। त्यो चाहिँ प्राविधिक समस्याको कारणले यहाँको सिस्टममा गडबडी भयो। यहाँको सिस्टममा गडबडी भएपछि हाम्रो पावर प्लान्टहरू त्यतिकै अफ हुन्छ, बन्द हुन्छ र हामीले त्यस्तै हुँदाखेरि एक्सपोर्ट गर्ने पोइन्टमा पुग्दाखेरि त्यो एक्सपोर्ट पनि गर्न सक्दैनौँ त्यो सिस्टमै गएपछि। कारणले यहाँ अफ गरेर हामीले एक्सपोर्ट गऱ्यौँ भन्ने एउटा जनमानसमा सोसल मिडियाहरूमा आएको कुरा त्यो गलत कुरा हो। त्यसरी हामीले गर्नुपर्ने आवश्यकता पनि छैन। नेपाली जनता यहाँको उद्योगलाई नै हामीले पहिला चाहिँ पुग्ने गरेर विद्युत सप्लाई गर्ने हो र त्यो विद्युत बढी भएको विद्युत मात्रै हामीले एक्सपोर्ट गर्ने हो। त्यसरी नै हाम्रो सिस्टम चलिरहेको छ र अहिले एक्सपोर्ट गर्ने पोइन्ट भनेको ढल्केबार मात्रै हो। अब एक्सपोर्ट गर्नलाई हामीले कालीगण्डकीको पावर एक्सपोर्ट गर्नु पऱ्यो भने हामीले ढल्केबार पुर्याउनु पर्ने हुन्छ, तर हामीले भर्चुअल्ली कालीगण्डकीको एक्सपोर्ट गरे पनि तामाकोसीको पावर नै ढल्केबार पुग्छन्, पहिला त्यही पावर एक्सपोर्ट हुन्छ। त्यो भएको हुनाले यो एक्सपोर्ट गर्ने भनेको चाहिँ कुनै पनि पावर प्लान्टबाट हामीले चाहेर पनि ढल्केबारमा लगेर एक्सपोर्ट गर्न सक्दैनौँ। सिस्टम गयो भने, सिस्टम हुँदाखेरि अटोमेटिकल्ली खपत पनि हुन्छ र एक्सपोर्ट पनि हुन्छ। तर विगत केही समयदेखि हाम्रो चाहिँ जेनरेसन एकदम बढेको छ, जेनरेसन चाहिँ करिब करिब 2000 मेगावाट पुगेको छ, 2700 मेगावाटको हाम्रो जेनरेसन क्यापासिटी हो। अब बिस्तारै थप हुँदै जान्छ। यो करिब 2700 मेगावाटमा यो बर्खायाममा कुनै पावर प्लान्ट बन्द हुन्छ, कुनै समयमा कुनै पावर प्लान्ट फेरि सटडाउनमा जान्छन्। आज हिजो राति मात्रै बाढीले गर्दाखेरि 4-5 पावर प्लान्टहरू यो काबेली करिडोरमा बन्द भएको छ। बाढी आउँछ, बन्द हुन्छ, कुनै पावर प्लान्ट चल्छ, कुनै बन्द हुन्छ। 200-300 मेगावाटको पावर प्लान्ट बर्खामा हामीले चाहिँ सिस्टममा आउँदैन भनेर सोच्नुपर्ने हुन्छ। त्यो भएको हुनाले 2500-2600 मेगावाट चाहिँ हामी टोटल सिस्टम हुन्छ र 2000 मेगावाटको पिक डिमान्ड भयो भने पिकमा पनि हामी 400-500 मेगावाट बेच्छौँ भनेर हाम्रो अहिलेको चाहिँ प्रोजेक्सन हो। र रातिको समयमा हामीलाई करिब करिब चाहिँ 800-1000 मेगावाटसम्म पनि बेच्नुपर्ने अवस्था छ। जुन बेला हाम्रो डिमान्ड कम हुन्छ रातिको समय, दिउँसो पनि अलिकति कम हुन्छ, त्यो बेला पनि हामी अलिक बढी नै बेच्छौँ, किनभने अघिल्लो दिनै हामीले त्यही हिसाबले हरेक 15-15 मिनटको ब्लकको हामीले त्यही हिसाबले क्वान्टिटी क्वान्टम हिसाब गरेर चाहिँ ट्रेडिङ गरेको हुन्छ। त्यही हिसाबले हामीले चाहिँ दिनभरि रातको 12 बजीदेखि अर्को दिनको रातको 12 बजीसम्म हामीले सप्लाई गरिरहनुपर्छ। त्यो एउटा हाम्रो ट्रेडिङको पार्ट भयो। तर नेपालभित्र विद्युत प्राधिकरणले जुन हामीले कन्ज्युमरलाई इन्डस्ट्री सबैलाई दिइरहेका छौँ त्यसमा कटौती गर्नुपर्ने आवश्यकता छैन। त्यो कटौती गरेर हामी एक्सपोर्ट गर्दैनौँ र उहाँहरूलाई दिने दिएर बाँकी रहेको बिजुली मात्रै ढल्केबारसम्म जान्छ। त्यो
त्यो डल्चीबारसम्म जानलाई पनि धेरै कन्स्ट्रेन्ट छ। अब यो सिस्टम किन ट्रिप बढी भयो भन्ने कुरा गर्दाखेरि, अहिले हाम्रो नेपालको सिस्टम करिब करिब 2700 मेगावाटको जेनेरेसन पुग्दाखेरि अहिले पनि हाम्रो चाहिँ 132 लाइन चाहिँ इस्ट वेस्ट ब्याकबोन लाइन छ, केही ठाउँमा 220 केबी लाइन छ, र क्रस बोर्डर एउटा लाइन ढल्केबारदेखि मुजफ्फरपुरसम्मको लाइन 400 केबीको लाइन छ, र पूर्व पश्चिमको हाम्रो 400 केबीको लाइन अझै पनि हाम्रो सञ्चालनमा आएको छैन। 220 केबी लाइन हेटौँडादेखि भरतपुर र भरतपुरदेखि बर्दघाटसम्मको 220 केबीको लाइन करिब करिब सम्पन्न हुने चरणमा छ, तर अहिले पनि त्यो अपरेसनमा आएको छैन। त्यसले गर्दाखेरि धेरै ठाउँमा हाम्रो सिस्टममा ओभरलोडिङ छ। अहिले तराईको डिमान्ड एकदमै गर्मीमा बढ्छ, र जाडोमा पहाडतिरको काठमाडौँ र पोखराको डिमान्ड बढ्छ। हाम्रो सिस्टमले यही चाहिँ भन्छ। त्यो भएको हुनाले हाम्रो सिस्टममा जुन हिसाबले डिमान्ड एकदमै बढेको छ, तराईतिर वास्तवमा भन्ने हो भने अहिले एसी राख्ने, फ्यान चलाउने एकदमै बढेको छ। ट्रान्सफर्मर चाहिँ 200 केबीको ट्रान्सफर्मर कुनै लोकालिटीमा राख्यो भने दुई दिनमै त्यो ओभरलोडिङ हुन्छ, र फेरि अर्को ट्रान्सफर्मर थप्नुपर्ने स्थिति आएको छ। यो गर्मीको कारणले पनि एकदमै लोड बढेको छ। त्यो हाम्रो लागि राम्रो विषय पनि हो, लोड बढ्नु हाम्रो लागि राम्रो हो। त्यसलाई हामीले सिस्टमलाई चाहिँ स्टेबल बनाउनलाई चाहिँ यो हाम्रो रिलायबिलिटी बढाउनलाई क्वालिटी सप्लाई गर्नको लागि हामीले त्यो किसिमको सिस्टम हामीले अपग्रेड गर्दै पनि गइरहेका छौँ। तर हाम्रो इन्डस्ट्रीको नेचर र लोडको नेचर, तपाईँहरूलाई टेक्निकल कुरो थाहा हुँदैन, एसी फ्यान र यो आइरन इन्डस्ट्रीमा जति पनि मेल्टिङ फर्नेसहरू हुन्छन् त्यसले भोल्टेज एकदमै डिप गराउँछ। अचानक एक मिनटमै 20 मेगावाट 30 मेगावाट थप्ने, र एकै मिनटमा फेरि 10 मेगावाट 20 मेगावाट कम हुने, यो फ्लक्चुएटिङ लोडले गर्दाखेरि भोल्टेजमा एकदमै भेरिएसन आउने गर्छ। त्यो भोल्टेजमा भेरिएसन आउँदाखेरि सिस्टममा चाहिँ हाम्रो पावर प्लान्टहरू, कालीगण्डकी लगायत धेरै पावर प्लान्टहरू चाहिँ ट्रिप हुने चाहिँ गरेको छ। त्यसले गर्दाखेरि सिस्टमै होल सिस्टम, एउटा पावर प्लान्ट ट्रिप भयो भने होल सिस्टमले थ्याक्न सक्दैन। त्यो सिस्टम र एउटा एरियाको सिस्टम पश्चिमको पश्चिम अथवा होल सिस्टमै जान सक्ने सम्भावना रहन्छ। त्यसले गर्दाखेरि हाम्रो लोडको कारणले पनि अहिले भोल्टेज ठाउँ ठाउँमा, जस्तो कोवलपुर भन्नुहोस्, त्यसपछि यो बुटोल एरियामा भन्नुहोस् र बिरगन्ज एरियामा भन्नुहोस्, धेरै जहाँ चाहिँ आइरन इन्डस्ट्रीहरू छ त्यसले चाहिँ रिएक्टिभ लोड भन्छ, ठुलो लोड मात्रामा लोड लिने हुनाले सिस्टम ट्रिप हुने गरेको छ, त्यो भोल्टेज अन्डर भोल्टेज हुने हुनाले। तर हामीले त्यसलाई चाहिँ कसरी म्यानेज गर्ने भनेर अहिले हामीले एउटा स्टेबल सिस्टम अपरेसनको हिसाबले एउटा हामीले एउटा मार्जिनमा रहेर अपरेसन गरिरहेका छौँ। हिजोदेखि धेरै हदसम्म हाम्रो सिस्टम स्टेबल छ। आज एकचोटि एकैछिन ट्रिप भएको थियो, तर अब सिस्टम, त्यो फल्ट पनि पत्ता लगाइसकेको छ। धेरै ठाउँको फल्टहरू पनि हामीले क्लियर गऱ्यौँ, र जहाँ जहाँ कन्स्ट्रेन्टहरू छ त्यो कन्स्ट्रेन्टहरूलाई पनि त्यो मार्जिनमा चलाउने गरेर हामीले चलाएका छौँ, र त्यो हिसाबले अब त्यो सिस्टम धेरै जाने अवस्था पनि रहँदैन। हामीले अब बिस्तारै एक्सपोर्टको क्वान्टम चाहिँ थप्दै जानुपर्नेछ। अब यो सिस्टममा यत्रो समस्या किन आयो त, यो अहिलेको कारण हामीले आजको कुरा मात्रै गरेर हुँदैन, लामो समयदेखि विभिन्न यसको चाहिँ कारणहरू छन्। हामीले 400 केबी लाइन बनाएको वर्षौँ भइसक्यो, करिब 10 जिल्लामा वनको क्लियरेन्सको लागि वर्षौँ 3 चाहिँ सप्लिमेन्टरी इआइए गर्नुपर्ने, र 4-5 वर्षसम्म चाहिँ सर्वोच्च अदालतमा स्टे अर्डर भएर कामै गर्न नसक्ने, राइट अफ वेमा ठुलो समस्या, 220 केबीको चाहिँ भरतपुर बर्दघाटको लाइनमा स्टे अर्डर 2-3 वर्ष भयो, त्यसपछि समस्या भएर 2 टावर चाहिँ हामीले कम्प्लिट गर्न नसक्दाखेरि करिब करिब हामीलाई 3-4 वर्ष लाग्यो यो सम्पन्न हुन। अब हामी सम्पन्न गर्ने चरणमा अन्तिममा अहिले छौँ, त्यो टावर हामी बनाउँदैछौँ, र बर्दघाटदेखि न्यू बुटोलसम्मको 220 केबी लाइनको वनको क्लियरेन्स 2076 सालमा
क्याबिनेट बाट स्वीकृत भएको वनको क्लियरेन्स हिजो अस्ति मात्रै प्राप्त भएको छ। करिब चार वर्ष कटान आदेश अझै पनि कटान आदेश पाएको छैन। समस्या धेरै ठुलो समस्या छ। वनको समस्या ऐन कानुनमा ठुलो समस्या छ। राइट अफ वेको ठुलो तपाईहरुले चाहिँ देखिराख्नु भएको छ। धेरै ठाउँमा पब्लिकको राइट अफ वे वनको राइट अफ वे यति ठुलो समस्या छ। त्यो समयमा टाइममा चाहिँ यी प्रोजेक्टहरू सम्पन्न भइ नसक्दाखेरि यी समस्याहरू आएका हुन्। यो प्रोजेक्टहरू सम्पन्न टाइममा भइदिएको भए यो समस्या अहिले आउने अवस्थामा थिएन। 400 केभी लाइन 220 केभी लाइन धेरै ठाउँमा बनिसक्थ्यो। यो बन्ने बनिसकेपछि यस्ता समस्या आउँदैनथ्यो। अहिले पनि धेरै ठाउँमा समस्या छ। राइट अफ वेको ठुलो समस्या छ, वनको कटानीको ठुलो समस्या छ, र यो समस्या भएपछि कन्ट्र्याक्टरलाई पनि हामी धेरै भन्न सक्दैनौँ। वर्षौँसम्म कन्ट्र्याक्टर कामको साइटको क्लियरेन्सको लागि के अरे कुरेर बस्नुपर्ने अवस्था छ। कुस्मादेखि न्यु बुटोलसम्मको लाइन यसपालि जसरी भए पनि वैशाखसम्ममा सिद्ध्याउनुपर्छ भनेर हामी कति लाग्यौँ, तर वनको क्लियरेन्स अस्ति भर्खरै मात्रै प्राप्त भयो, अहिले अझै एक महिना लाग्छ। त्यो 220 केभी लाइन सिद्धिएको भए अहिले त्यो मोदी करिडोर कालीगण्डकी करिडोरका प्रोजेक्टहरू चाहिँ हामीले फुल अपरेसन हामीले ल्याउन सक्थ्यौँ। अहिले त्यहाँका प्रोजेक्टहरूलाई समस्या छ, ट्रान्समिसन लाइन सिद्धिएको छैन। मर्स्याङ्दी करिडोरको लाइन 220 केभीको लाइनमा अहिलेसम्म वनको क्लियरेन्स पाएको छैन। धेरै ठुलो समस्या छ। अब भन्दा धेरै कुरा हुन्छ। अब ट्रान्समिसन लाइनको यति ठुलो समस्या छ, अब कसरी चाहिँ यो समस्या समाधान गर्ने, यो होल राज्य लाग्नुपर्नेछ। स्थानीय निकायदेखि लिएर स्थानीय जनसरकारदेखि लिएर हरेक व्यक्ति जनसमुदायको पनि यसमा सहयोग भएन भने नेपालमा ट्रान्समिसन लाइन बनाउन धेरै ठुलो चुनौती छ। जब ट्रान्समिसन लाइन बन्दैन, घर घरमा जाने लाइन को अगाडि ट्रान्सफर्मर राख्न दिँदैन भने कसरी सप्लाई चाहिँ रिलायबल हुन्छ? रिलायबल सप्लाईको लागि हामी सबैले आफ्नो आफ्नो क्षेत्रबाट सहयोग गर्नु पर्यो। सबै निकायहरूले सहयोग भएन भने यो देशमा ट्रान्समिसन लाइन बन्न धेरै ठुलो चुनौती छ। यो ट्रान्समिसन लाइन बनेन भने हामी यो यसपालि त हामी म्यानेज गर्छौँ, अर्को वर्ष म्यानेज गर्न सक्ने सम्भावना छैन। अब यो चाहिँ हेटौँडादेखि न्यु बुटोलसम्मको 400 केभी लाइन जुन एमसिसीले बनाउने भनेको छ, त्यो लाइन यदि डिले भयो भने हाम्रा पावर प्लान्टबाट जेनेरेसन भएको सबै धेरैजसो इनर्जी स्पिल हुनेछ। हामी एक्सपोर्ट गर्न सक्ने पनि स्थितिमा हुँदैनौँ, र हाम्रा इन्डस्ट्रीलाई पनि जेनेरेसन पावर के अरे सप्लाई दिन सक्ने स्थितिमा हामी हुँदैनौँ। त्यो भएको हुनाले यो प्रोजेक्टहरूलाई कसरी छिटो बनाउने भन्नेतिर सबै निकायको ध्यान जानु जरुरी छ। र यो कन्स्ट्रक्सनमा चाहिँ समस्या एउटा पार्ट हो, र अर्को पार्ट भनेको हाम्रो इन्भेस्टमेन्टको पार्ट हो। ट्रान्समिसन र डिस्ट्रिब्युसन लाइनमा यति ठुलो इन्भेस्टमेन्ट आवश्यक छ अहिले, उत्पादित विद्युत खपत गर्न र उत्पादित विद्युतलाई एक्सपोर्ट गर्न, खपत भएको बाँकी रहेको विद्युत एक्सपोर्ट गर्नको लागि यदि हामीले संरचनामा लगानी गर्न सकेनौँ भने अर्को डिजास्टर हुनेवाला छ। त्यो भएको हुनाले अहिले हामीले हिसाब गर्दा तत्काल तुरुन्तै गर्नुपर्ने हामीले सुरु नै गरिसकेका प्रोजेक्टलाई पनि नेक्स्ट 4 to 5 इयर्सभित्र हामीलाई करिब 4-5 खरब रुपियाँ चाहिन्छ। र अब हामीले अलि रिलायबल सप्लाईको लागि पूर्व पश्चिम 400 केभी लाइनहरू र क्रस बोर्डर लाइन र यहाँका हाम्रा आन्तरिक सबस्टेसनहरू सबै बनाएर काठमाडौँलाई पनि रिलायबल सप्लाई दिनको लागि काठमाडौँलाई मात्रै करिब 50-60 अरब चाहिन्छ भने होल कन्ट्रीको रिलायबल सप्लाईको लागि करिब 8 खरबको इस्टिमेट आएको छ। अब यो सप्लाई यो लगानीमा हामीले विद्युत प्राधिकरणले सकेको र विद्युत प्राधिकरणले डोनर एजेन्सीहरूबाट चाहिँ प्राप्त लोन लगायतको इन्भेस्टमेन्टले पनि पुग्ने अवस्थामा छैन।
हामी सबै निकायले अर्थ मन्त्रालय देखि सबैले यसमा विशेष ध्यान दिनुपर्ने छ। यसमा विद्युत प्राधिकरणले केही नाफा गरेको छ, विगत लामो समयदेखि घाटामा रहेको विद्युत प्राधिकरण नाफामा आएको छ, तर विद्युत प्राधिकरण विगत 5-6 वर्षमा नाफामा नआएको भए र विद्युत प्राधिकरणले करिब करिब 1 खरब रुपियाँ लगानी नगरेको भए आजको स्थिति हामी अहिले पनि 15-16 घन्टा लोड सेडिङमा बस्नुपर्ने स्थिति थियो। किनभने लोड सेडिङ सप्लाई गरेर मात्रै समाप्त हुँदैन, लोड सेडिङ समाप्त गर्नलाई कन्ज्युमरको पोइन्टसम्म जाने सबै बाटो खुला गर्नुपर्छ। ट्रान्समिसन लाइन, डिस्ट्रिब्युसन लाइन, सबस्टेसन बनाउनुपर्छ। त्यो बनाउनलाई हामीले र त्यहाँको सबस्टेसनहरू अपग्रेडेसन गर्नुपर्ने, डिस्ट्रिब्युसन लाइनहरू अपग्रेडेसन गर्नुपर्ने, यति एक्सपेन्सिभ हाम्रो चाहिँ इन्फ्रास्ट्रक्चर डेभलपमेन्टको कस्ट छ। 400 केभी लाइन 1 किलोमिटर बनाउनलाई 10 करोडभन्दा बढी लाग्छ। 400 केभी लाइनको एउटा सबस्टेसन बनाउनलाई हामीलाई करिब करिब चाहिँ 4-5 अरब रुपियाँ लाग्छ। र 132 केभीको लाइन चाहिँ एउटा सबस्टेसन बनाउनु पऱ्यो भने 1.5-2 अरब रुपियाँ लाग्छ। यस्ता सयौँ सबस्टेसनहरू बनाउनु पर्छ, हजारौँ किलोमिटर ट्रान्समिसन लाइन बनाउनु पर्नेछ, र साथै विद्युत प्राधिकरणले एक्सेस टु अल सबै चाहिँ जनतालाई लगानी जनतालाई विद्युतको पहुँच पुर्याउने भनेर अहिले 95% पुगेको छ र 5%लाई पनि ग्रिडको एक्सेस पुर्याउने भनेर अहिले लगानी गरिरहेका छौँ नेपाल सरकारको र विद्युत प्राधिकरण नेपाल सरकारको नीति अन्तर्गत एक्सेस टु अल सबैलाई विद्युतकोमा पहुँच पुर्याउने भनेर लगानी, त्यसको ठुलो लगानी त्यसमा पनि आवश्यक छ। हरेक क्षेत्रमा लगानीको आवश्यकता छ। यदि ऊर्जा क्षेत्रमा सबैले लगानीको लागि वातावरण बनाइदिएन र लगानीको त्यो किसिमको चाहिँ वातावरण हामीले सम्बन्धित निकायले क्रिएट गर्न सकेनौँ भने अब आउने विद्युतलाई हामीले राम्रोसँग युटिलाइज गर्न सक्ने स्थितिमा हुँदैनौँ। त्यो भएको हुनाले म सम्बन्धित अर्थ मन्त्रालयदेखि लिएर सबैलाई के भन्छु भने विद्युत प्राधिकरणले नाफा कमायो त्यहाँ त अब बजेटै चाहिँदैन, अब के पनि चाहिँदैन भन्ने होइन। विद्युत प्राधिकरणले अब थप लगानी गर्नु पऱ्यो, त्यसबाट नेपालको ट्रेड डेफिसिटमा विद्युत प्राधिकरण विद्युतबाट मात्रै चाहिँ ट्रेड डेफिसिट कम गर्न सक्छ। त्यो भएकोले अहिले हामीले 5 वर्षभित्र करिब करिब 1.5-2 खरबको एक्सपोर्ट गर्न सक्छौँ भन्ने हाम्रो क्यालकुलेसन छ। लगानी त्यत्तिकै जेनेरेसन सेक्टरमा त्यत्तिकै लगानी भएको छ, जेनेरेसन आउने जेनेरेसनहरू पनि छन्, तर हाम्रो संरचना भएन भने हामी एक्सपोर्ट गर्न सक्दैनौँ। एक्सपोर्ट गर्न नसक्दा अथवा यहाँ खपत गर्न नसक्दा त्यसको इम्प्याक्ट ठुलो पर्नेवाला छ। त्यो भएको हुनाले अहिले हामीले नेपालमा लोड सेडिङ छैन, विद्युतमा लगानी गर्नु पर्दैन, अब त्यो होइन, अब लगानी नेपालमा विद्युतको लागि लगानी चाहिएको छ। अब लगानी यदि लगानी गर्ने निकायहरूबाट यदि विद्युतलाई विद्युत सेक्टरलाई इनर्जी सेक्टरलाई चाहिँ व्यवस्था हुने हो भने अर्को समस्या हुनेवाला छ। त्यो भएको हुनाले म सम्बन्धित निकाय सबैलाई कार्यान्वयन तहमा वनदेखि लिएर सबै क्षेत्रमा सबैले सहयोग, सबैले ओनरसिप लिनु पऱ्यो, काहीँ पनि सहयोग नगर्ने अनि एउटा विद्युत प्राधिकरणले यो ट्रान्समिसन लाइन बनाएन भनेर दोष लाएर बस्न पाइन्छ? कोही पनि पाउँदैन। ट्रान्समिसन लाइन बनाउन सबैको निकायको सहयोग चाहियो, सबै निकायको सहयोग बिना कसरी बन्छ? विद्युत प्राधिकरणको एउटा कर्मचारीले एउटा प्रोजेक्ट म्यानेजरले मात्रै चाहिँ लाइन बन्दैन, किनभने यो राज्यको दायित्व हो। राज्यले चाहिँ सबै क्षेत्रले सहयोग गर्नुपर्छ, वनले सहयोग गर्नु पऱ्यो, भूमि सुधारले सहयोग गर्नु पऱ्यो, गृहले सहयोग गर्नु पऱ्यो। मैले सहयोग गरेको छैन भनेको छैन, तर एक मत भएर लाग्नु पऱ्यो। एउटा वनको चाहिँ कटान आदेश क्याबिनेट स्वीकृत भइसकेपछि 5 वर्षसम्म कटान आदेश पाउँदैन अनि त्यो ट्रान्समिसन लाइन बनाएन भनेर अनि विद्युत प्राधिकरणलाई दोष लाएर हुन्छ? हुँदैन। त्यो भएको हुनाले यो अति चाहिँ हामीले पनि एउटा हदसम्म ट्रान्समिसन लाइनको अस्ति पनि म ठाउँ ठाउँमा गएको छु, यो आर्थिक वर्षमा हाम्रो जेनेरेसन बढ्छ, यो ट्रान्समिसन लाइनमा समस्या छ, यो ट्रान्समिसन लाइनको लागि जसरी भए पनि तपाईँहरूले सहयोग गर्नु पऱ्यो भने ठाउँ ठाउँमा गएको छु, तर त्यो टाइमभित्र हामीले त्यो चाहिँ सहयोग पाएनौँ। त्यो टाइमभित्र सहयोग नपाउँदाखेरि अहिलेको समस्या हामीले धेरै पावर प्लान्टहरूको पावर स्पिल गर्नुपर्ने स्थिति छ, 1-2 महिना अझै स्पिल गर्नुपर्ने स्थिति छ।
यो स्थिति आउन नदिनको लागि सबै निकायबाट सहयोग आवश्यक छ। यो सहयोग बिना एउटा विद्युत प्राधिकरणले मात्रै ट्रान्समिसन लाइन बनाउँछ र बनाएन भनेर दोष लाएर बस्न सक्ने स्थिति छैन। सबै निकायबाट सहयोग हुनु पर्यो। र अर्को कुरा, नेपालको विद्युत खपत मात्रै गर्ने हो, बेच्नै हुँदैन भन्ने कुरा, यो गलत चाहिँ जुन चाहिँ जुन पर्सेप्सन बनाइरहेछ। नेपालको विद्युत खपतै खपत मात्रै गर्ने हो, यहीँ खपत नगरिकन बेच्यो, किन बेच्यो? अब मैले नेपालको विद्युत, जसले त्यो बोलिराख्नु भएको छ, नेपालको विद्युत खपत गर्ने हो, उहाँले रातभरि चाहिँ बत्ती बालेर सुत्नुहुन्छ कि दिनभरि पनि बत्ती बाल्नुहुन्छ? जुन बेला चाहिँ अफ हुन्छ, डिमान्ड कम हुन्छ, मेरो जेनेरेसन त एउटै हुन्छ त, अनि त्यो बेला मैले के गर्ने? फाल्ने त्यो कि उहाँ पनि चौबिसै घन्टा चाहिँ एसीमा बस्नु पऱ्यो, चौबिसै घन्टा एसीमा बस्नु पऱ्यो, चौबिसै घन्टा बत्ती बल्नु पऱ्यो, अनि त्यसपछि मात्रै डिमान्ड र सप्लाई मिट हुन्छ। अनि डिमान्ड र सप्लाईको ग्राफै फरक छ। राति ऊ तल पुग्छ त्यो भने मैले रातभरि फाल्ने, अनि दिउँसो ऊ तल पुग्छ फाल्ने, बेलुका पुग्दैन अलिकति इम्पोर्ट पनि। अहिले पनि म एक्सपोर्टको कुरा गरिरहेको छौँ, अहिले पनि टनकपुरबाट पश्चिममा पुग्दैन, टनकपुरबाट हामीले करिब 50-60 मेगावाट इम्पोर्ट गरिरहेछ, यताको पावर एक्सपोर्ट गर्नुपर्ने परिरहेछ, टनकपुरबाट इम्पोर्ट गर्नु, किनभने ढल्के बारबाट म टनकपुर पुर्याउनै सक्दिनँ। अहिले चाहिँ यो नेपालगञ्ज कोलपुरमा करिब करिब 100 मेगावाटको लोड छ, अब उताको चमेलियातिरको पावरले मात्रै मलाई पुग्दैन, अब मैले टनकपुरबाट इम्पोर्ट गर्नै पर्यो, त्यो टनकपुर अब मैले यहाँ ढल्केबारको पावर, तामाकोसीको पावर त्यहाँ कोलपुर पनि आउनै सक्दैन ट्रान्समिसन लाइनको कन्स्टेन्टको कारणले। 400 केभी लाइन त्यहाँसम्म बनेको भए त हुन्थ्यो, तर 400 केभी लाइन छैन, 132 केभी लाइन छ, अनि त्यसपछि मैले इम्पोर्ट र एक्सपोर्ट दुइटै गरेर म्यानेज गर्ने हो। त्यो भएको हुनाले अब यो पश्चिममा तपाईँको चमेलियादेखि अत्तरियासम्मको ट्रान्समिसन लाइन एउटै मात्र छ, एउटा ट्रान्समिसन, हिजो दिनभरि समस्या आयो, उता समस्या भयो फेरि समस्या, एउटा ट्रान्समिसन लाइनमा एउटा रुख पऱ्यो भने अनि त्यसपछि त्यो एरियामा समस्या आउँछ, यो समस्या आइरहन्छ। त्यो कारणले मैले एक्सपोर्ट र इम्पोर्ट र कन्ज्युम्सन सँगसँगै जाने हो। कुनै पनि विद्युत इन्डस्ट्री पनि 24 घन्टा चलाएको छैन त, कुनै पनि इन्डस्ट्री, एउटा आइरन इन्डस्ट्रीले 30 मेगावाट लिइरहेछ भने उसले 1 घन्टा 30 मेगावाट लिन्छ, अर्को घन्टा फेरि चाहिँ 10 मेगावाटमा झर्छ। त्यो फ्लक्चुएसनलाई विद्युत प्राधिकरणका पावर प्लान्टले चाहिँ मिट गर्नु पऱ्यो। त्यो नभएको, खपत नभएको त इमिडिएटली एक्सपोर्ट गर्नु पऱ्यो नि मैले, हो त्यो भएको हुनाले खपत गर्ने हो, खपत गरेर बाँकी रहेको बिजुली चाहिँ बेच्ने नै हो। अब ड्राई सिजनमा अनि यहाँ एक्सपोर्टै गर्नु हुँदैन, ड्राई सिजनमा मेरो करिब 30% झर्छ, जेनेरेसन प्लान्टहरू 100 मेगावाटको पावर प्लान्ट ड्राई सिजनमा 30 मेगावाट आउँछ, यसपालि त काबिली करिडोरमा 200 मेगावाटको पावर प्लान्टबाट 20 मेगावाट आयो, 20 मेगावाट कति घटेको होला, क्लाइमेट चेन्जको कति इफेक्ट होला। मैले यहाँ डाटा ल्याएको छु, यसपालि सबै पावर प्लान्ट, विद्युत प्राधिकरण सबै पावर प्लान्ट करिब 30%ले जेनेरेसन घट्यो, 30%ले जेनेरेसन घट्यो। त्यो घटेकोलाई हामीले के गर्नु पऱ्यो? मिट गर्नु त इम्पोर्ट गर्नु पऱ्यो, बढाउनु पऱ्यो। र अब ड्राई सिजनमा मेरो 3000 छ भने, वेट के अरे वेट सिजनमा 3000 छ भने मेरो वेट सिजन ड्राई सिजनमा 1000 मेगावाट आउने भयो, तर मेरो ड्राई सिजनमा पनि जेनेरेसन त के अरे डिमान्ड त 1800-2000 मेगावाट नै हो। 1800-2000 मेगावाट मिट गर्नलाई मैले अब मैले चाहिँ 2000 मेगावाट इम्पोर्ट गर्नु परेन, इम्पोर्ट गर्नुपर्ने स्थिति आउन सक्छ। त्यो भएको हुनाले यदि मलाई ड्राई सिजनमा मेरो नेक्स्ट 2030सम्ममा मेरो 5000 मेगावाटको डिमान्ड छ, 5000 मेगावाटको डिमान्डलाई मैले ड्राई सिजनमा मिट गर्नलाई मैले 15000 मेगावाट बनाउनु परेको परेन, त्यसपछि ड्राई सिजनमा हामीले इम्पोर्ट गर्नु पर्दैन। ड्राई सिजनमा इम्पोर्ट गर्नु नपर्ने अवस्था हामीले क्रिएट गर्नुपर्छ, हामी त्यो लाइनमा, हाम्रो त्यो प्लानिङ त्यो लाइनमा छ सबै। ड्राई सिजनमा इम्पोर्ट गर्न नहुने नपर्ने गरेर हामीले इम्पो हाम्रो जेनेरेसन त्यसरी गर्ने हो। 15000 मेगावाट मैले बनाउनै पर्छ, त्यो हिसाबले हामीले जेनेरेसन प्लान गर्ने हो। अब वेट सिजनमा के हुन्छ त, ड्राई सिजनमा 5000 मेगावाट आउने गरेर 15000 जेनेरेसन गरेपछि वेट सिजनमा पनि मेरो चाहिँ
के अरे डिमांड तो त्यही 5,000 हो, वेट में चाहिँ मेरो 10,000 पुग्ने 15,000 पुग्ने भए पो हुनु, त्यो 5,000 हो। 5,000 डिमांड भएपछि मेरो 10,000 मेगावाट के गर्ने त 15,000 वेट सीजन में 5 महीना को 10,000 मेगावाट मैले एक्सपोर्ट नगरेर यहाँ खपत गर्ने भनेर जसले भनिराख्नु भएको छ, अनि खपत कसरी हुन्छ त? वेट को डिफरेंस छ, ड्राई को डिफरेंस छ, भेरिएसन छ, दिनमै हरेक दिन सेकेन्डमा भेरिएसन छ। त्यो भेरिएसनलाई मिट गर्नलाई एक्सपोर्ट भनेको सिङ्क मार्केट हो, समुद्रमा जति पानी गए पनि केही फरक पर्दैन। त्यो कुनै बेला अलिकति बढी चाहियो भने हामी ल्याउन सक्छौँ, अलिकति कम बढी भयो भने एक्सपोर्ट गर्न सक्छौँ। त्यो अप्टिमल युटिलाइजेसन हो। अब एक्सपोर्ट गरेपछि त एकदमै राज्यको रिसोर्स सबै चाहिँ एक्सपोर्ट गर्यो, राज्यद्रोह गरे जस्तो कुरा गर्ने जुन परिपाटी छ त्यसले राज्यलाई राम्रो गर्दैन। एक्सपोर्ट गर्नुपर्छ, इम्पोर्ट पनि गर्नुपर्छ। इम्पोर्ट हामीलाई केही समयपछि त इम्पोर्ट पनि गर्नु पर्दैन, तर हामी खपतै बढाउने, कसैले पनि भन्दैन नेपालमा खपतै बढाउने हो, नेपालमा जति खपत हुन्छ खपत गर्ने हो, तर खपत गरेर बढी भएको बिजुली बेच्ने हो। अब मलाई म खप इम्पोर्ट पनि गर्दैन खपत पनि गर्दैन के अरे एक्सपोर्ट पनि गर्दैन भन्यो भने मैले अब 5,000 मेगावाट बनाएर बस्नु पऱ्यो, मेरो 2030 5,000 मेगावाट आउने, वेट सिजनमा 5,000 मेगावाट आउँछ, वेट सिजनमा 5,000 मेगावाट बनायो भने त मलाई एक्सपोर्ट गर्नु परेन। 5,000 मेगावाट मैले चाहिँ बनाएर बस्यो भने 2030-35 मेरो 5,000 मेगावाट डिमान्ड वेट सिजनमा तपाईँले धान्ने भयो, पिक धान्ने भयो। तर वेट सिजनमा 5,000 मेगावाट पिक भने पनि राति त फेरि चाहिँ 2,000 मेगावाट जति स्पिल हुन्छ होइन वेट सिजनमै पनि। तर ड्राई सिजनमा कुन चाहिँ त्यसको 5,000 मेगावाटको कति आउँछ? 1,500 मेगावाट आउँछ। अब मेरो 5,000 मेगावाटको अहिले चाहिँ 3,500 मेगावाट इम्पोर्ट गर्ने, अनि त्यसपछिको राष्ट्रियता के हुन्छ? हामी ड्राईमा पनि सेल्फ सस्टेन हुने गरेर चाहिँ जेनेरेसन गरेर वेटको एक्सपोर्ट गर्ने, वेटमा चाहिँ हामी चाहिँ पुग्ने गरेर बनाएर ड्राईमा पुरै चाहिँ 2/3 इनर्जी जेन चाहिँ इम्पोर्ट गर्ने, त्यो पनि कोइलाको इम्पोर्ट गर्ने हो भने त्यो जस्तो राष्ट्रघाती के पनि हुँदैन। कारणले खपत बढाउने, खपतै गर्ने, सबैलाई खपत बढाउनुपर्छ। अहिले इन्डस्ट्रीहरूलाई इन्डस्ट्रीको केही गुनासा छन् र बिरगन्ज एरियामा र यो कोलपुर एरियामा हामीलाई लाइन सप्लाई हुँदाहुँदै पनि केही सबस्टेसनको क्यापासिटीको कारणले केही ठाउँमा लाइनको कारणले उहाँहरूलाई सप्लाई दिन नसकेको चाहिँ पिक टाइममा सप्लाई दिन चाहिँ हामीलाई अप्ठ्यारो परिरहेको छ। केही चाहिँ हामीले डिमान्ड उहाँहरूको घटाउनु पर्ने अवस्था आएको छ। सप्लाईको जुन सबस्टेसनमा ट्रान्सफर्मरको क्यापेसिटी नै ओभरलोड भयो यसपालि। वास्तवमा यो डिमान्ड हामीले 800 मेगावाटको चाहिँ लोड स्वीकृत गरेको हुनाले पनि डिमान्ड बढेको, कारण डिमान्ड बढ्छ। र अर्को कुरा के हो भने इमिडिएटली मैले इन्फ्रास्ट्रक्चर बनाउनलाई एउटा बजेटको कन्स्टेन्ट बजेट त हामी जसरी पनि मिलाउँला, तर एउटा टेन्डर गर्नु पऱ्यो, एक वर्ष लाग्छ, 6 महिना एक वर्ष लाग्छ, त्यसपछि चाहिँ काम गर्नलाई 2 वर्षदेखि 3 वर्ष लाग्छ मिनिमम। त्यसले त टाइम त लिन्छ, त्यो टाइम काम भइरहेछ, तर त्यो चाहिँ पिरियडमा चाहिँ मिट नहुँदाखेरि केही समयलाई इन्डस्ट्रीहरूलाई पनि समस्या भएको छ, त्यसलाई हामीले व्यवस्थापन गर्दैछौँ। त्यो भएको हुनाले मैले केही विषयहरू सामाजिक सञ्जाल मार्फत केही विज्ञ साथीहरूले केही चाहिँ सोसल मिडियाबाट पनि एक्सपोर्ट त गर्नै हुँदैन, एक्सपोर्ट गरेर नेपाललाई चाहिँ लोड सेडिङ गर्यो भन्ने कुरा सरासर गलत हो। यस्तो चाहिँ गलत चाहिँ समाचार पनि सम्प्रेषण नहोस्, र हाम्रो सिस्टममा भएका समस्याका कारणहरू यही हो भनेर तपाईँहरूलाई आज बोलाएको हो। केही विषयहरू तपाईँहरूले चाहिँ उठाउन पनि सक्नुहुन्छ, मैले अहिलेलाई चाहिँ यति नै राखेँ। धन्यवाद। मा छ 452 मेगावाटको स्वीकृति हाम्रो आइ नै सकेको छ, त्यो त्यसको लागि हामीले अहिले 452 मेगावाट पनि हाम्रो एक्सपोर्ट गर्ने अवस्थामा हामी अहिले छैनौँ, बिस्तारै बढ्दै जाने हो। र 33 जेलसम्ममा अरू पनि स्वीकृति आउँछ, त्यो स्वीकृतिको प्रक्रियामा अगाडि बढेको छ।
हामीले अहिले डे आहेड मार्केट डेली मार्केटमा मात्रै होइन कि मिडियम टर्म 5 वर्षको छ नि कन्ट्र्याक्ट पनि हामीले करिब 200 मेगावाटको गरेर त्यो त्यो पनि सहमतिको प्रक्रियामा छ त्यो भएको हुनाले हामी ढुक्क छौँ त्यो आउँछ किनभने हाम्रो अहिले जेनेरेसन फुल हुने र हाम्रो जेनेरेसनबाट हामीले 1000 मेगावाटसम्म एक्सपोर्ट गर्नुपर्ने स्थिति चाहिँ हामीलाई करिब भदौदेखि असोजमा आउँछ किनभने त्यो चाहिँ जेनेरेसन फुल आउँछ भदौसम्मको हाम्रो जेनेरेसन एकदमै प्रिडिक्टेबल छैन असारको त प्रिडिक्टेबलै छैन एकैछिनमा तपाईँ तामाकोसी अस्तिको दिन 400 भन्दा बढी आयो एकैछिनमा फेरि चाहिँ 300 झऱ्यो एकैछिनमा चाहिँ फ्लक्चुएटिङ हुन्छ जबसम्म चाहिँ बर्खाले अलिकति समय लिँदैन तबसम्म त्यो फर्म क्यापासिटी आउँदैन एक दुई महिना अझै पनि लाग्छ त्यो कारणले अहिलेलाई हामीलाई त्यति समस्या हुँदैन चाहिँ प्लानिङ हाम्रो नभएको होइन ट्रान्समिसन डिस्ट्रिब्युसन लाइनको प्लानिङ हाम्रो धेरै पहिलेदेखि गरिरहेका छौँ यसको समस्याको कारण दुई तिनवटा कारण हो जस्तो 400 केभी लाइन हामीले इनरवादेखि ढल्केबार हुँदै चाहिँ हेटौँडासम्म हामी लास्ट इयर भन्यौँ एक वर्षभित्र सम्पन्न गर्छौँ भनेर तर एक वर्षसम्म हामीलाई सहमति र उसमा यदि ठुलो चाहिँ समस्या कन्ट्र्याक्टरको विषय पनि छ तर कन्ट्र्याक्टरको विषय चाहिँ के हो भने त्यसपछिको कुरा हुन्छ उसले मोबिलाइज डिमोबिलाइज गर्दा गर्दा ऊ पनि हैरान भएको हुन्छ किनभने साइट पाएको हुन्छ हुँदैन त उसले मोबिलाइज गरेर फेरि डिमोबिलाइज गर्नुहुन्छ अनि अर्को चाहिँ यो हेटौँडादेखि भरतपुरबाट न्यू बुटोलसम्मको 220 केभी लाइन त्यो एउटा ट्रङ्क लाइन एउटा सम्पन्न हुन्छ 100% हुन्छ भन्ने हामीलाई लास्ट इयर लागेको थियो तर यति डिले भयो यो सहमति सहकार्य के अरे उसमा अब वनको सहमति भर्खरै हिजो अस्ति अझै पनि हामीले त्यो चिठी पाएको छैनौँ कटनाले यो के अरे बर्दघाटबाट बुटोलसम्मको अरू त्यो त्योभन्दा पनि अब राइट अफ वेमा वनको जग्गाको राइट अफ वेको 100% चाहिँ पैसा बुझाउनु पर्ने क्लज त छँदैछ बजेटको यत्रो ठुलो कन्स्टेन्ट छ 5 अरब पैसा वनलाई मैले बुझाएर अनि चाहिँ राइट अफ वे लिनुपर्ने स्थिति हामीले होइन यसमा हामीसँग बजेटको कन्स्टेन्ट छ नेपाल सरकारले छुट्याएको बजेट पनि हामीलाई डिस्पर्समेन्ट निकासा दिन सकिरहेको अवस्था छैन नेक्स्ट इयरको लागि त नेपाल सरकारको बजेटै एकदमै नोमिनल हामीलाई चाहिँ 30 अरब चाहिने ठाउँमा 20 लाख रुपियाँ चाहिँ बजेट छुट्याएको अवस्था छ यस्तो अवस्थामा कसरी चाहिँ यो वनलाई हामी चाहिँ 5-5 अरब दिन सक्छौँ भन्ने हिसाबले हामीले धेरै लबी गऱ्यौँ त्यो यति चाहिँ समस्या छन् अब अन्त्यमा हामीले चाहिँ पाँच इन्स्टलमेन्टमा तिर्ने गरेर सहमति भयो सहमति भइसकेपछि पनि अहिले वन कटानीको सहमति पाएको छैन कन्ट्र्याक्टर 4 वर्षदेखि अनबोर्ड छ 4 वर्षदेखि सहमति पाएको छैन क्याबिनेटले एप्रुभल पछि भनेपछि यो लाइन त हामीले त्यो सहमति पाएको दिनबाट 6 महिनाभित्र त सम्पन्न हुने चरणमा छ नि त 6 महिना पनि लाग्दैन 2-3 महिनामा सम्पन्न हुन्छ यस्तो अवस्थामा अब सहमतिमै यति ढिलो भएपछि आखिर त्यो रुख कट्छ नै आखिर त्यहाँबाट लाइन बन्छ नै तर यति ठुलो समस्या चाहे दुम्कीवासमा हेर्नुहोस् 2 टावर नबनेको वर्षौँ भयो वर्ल्ड ब्याङ्कको एउटा डिआरएस टिम भन्यौँ त्यो डिस्प्युट रिजोल्युसन टिम भन्यौँ उता चाहिँ फोर्स लाउन पाउँदैन भन्छ पुलिस लाउन पाउँदैन भन्छ के अरे यो एमिकेबलले मात्रै सल्युसन निकाल्नुपर्छ भने एमिकेबलले कहिले पनि सल्युसन हुँदैन अनि वर्ल्ड ब्याङ्क भन्छ त्यहाँ चाहिँ फोर्स लायो भने हामी सबै चाहिँ
लगानी रोक्छौँ भन्छ अनि हामी केही गर्न सक्दैनौँ दुईवटा टावर हामी नबनाएर पाँच सात वर्षसम्म बसेका छौँ बल्ल अहिले चाहिँ मिलेर अहिले हामी बनाउँदैछौँ टावरको फाउन्डेसन बनेको छ टावर इरेक्सन गर्न अझै पन्ध्र दिन लाग्छ इरेक्सन भएपछि अब एक महिनापछि त्यो चार्ज हुन्छ यस्तो स्थिति छ नि अनि त्यो के अरे लाहानतिर सिराहातिर चार वर्षसम्म सुनवाई नै नभएर बल्ल बल्ल सुनवाई भएर स्टे अर्डर खारेज भयो चार वर्षपछि स्टे अर्डर खारेज हुन्छ दसवटा जिल्लाको चाहिँ वन कटानीको सप्लिमेन्ट्री इआइए मात्रै तिनचोटि गर्नु पऱ्यो एउटा रुख चाहिँ बढी भयो सप्लिमेन्ट्री अनि कसरी चाहिँ अगाडि बढ्छ भनेको अनि रुख अगाडि बढेर काट्न थाले हाम्रो सबै कर्मचारीले जेल हाल्छन् अब यस्ता समस्याले ट्रान्समिसन लाइनमा कम्तीमा अहिले त्यति इनरवादेखि बुटोलसम्मको लाइन सर्टेन सेक्सन 400 केबी सर्टेन सेक्सन 220 केबी कम्प्लिट भएको भए त यो समस्याको चाहिँ धेरै कुरा गर्नै पर्दैन थियो धेरै समाधान हुन्थ्यो अब एउटा चाहिँ लाइन कम्प्लिट गर्नलाई यस्तो चाहिँ प्रब्लम छ अनि त्यसपछि बुटोलपछि के हो करिब मलाई चाहिँ $1 बिलियन जति त ऊ त त्यसपछिको लागि चाहिएको छ $1 बिलियन हामी सबै चाहिँ डेभलपमेन्ट पार्टनरलाई गुहारिरहेछौँ गरिरहेछौँ समस्या छ त इन्भेस्टमेन्टमा समस्या छ इम्प्लिमेन्टे सबभन्दा त इम्प्लिमेन्टेसनमा समस्या हो वर्ल्ड ब्याङ्क एडिबी भन्छ तिमीहरूको इम्प्लिमेन्टेसनै हुँदैन अनि चाहिँ हाम्रो चाहिँ पोर्टफोलियो नै घटाउँछौँ भन्छ पोर्टफोलियो घटाउने समस्या छ खर्च गर्न सक्दैन भन्छ पोर्टफोलियो घटाउने भन्छ हामी यहाँ चाहिँ फर्दर प्रोजेक्टको त्यत्रो इन्भेस्टमेन्ट चाहिएको छ यहाँ हामी चाहिँ भएकै प्रोजेक्टलाई सिद्ध्याउनलाई यत्रो चाहिँ समस्या छ अब तपाईँ लप्सी फेदीको कुरा गर्नुहोस् लप्सी फेदीमा समस्या छ लप्सी फेदीमा त्यो नभएसम्म काठमाडौँमा 400 केबी लाइन इन गर्नै सक्दैन लप्सी फेदी मात्रै होइन लप्सी फेदीबाट चाँगुनारायणसम्म ल्याउने लाइनमा हामीले त्यसको सोचेकै छैन त्यसमा धेरै ठुलो हामीले एक्सर्साइज गरिरहेछौँ धेरै ठाउँमा समस्या छ खिम्तीबाट चाहिँ 12 बिसी हुँदै काठमाडौँ आउने लाइन त्यही हो खिम्ती 12 बिसीमा त्यत्रो ठुलो चाहिँ समस्याहरू छन् तर समाधान गर्दै आएका छन् अब करिब करिब सम्पन्न भएको छ अब डिस्ट्रिब्युसन लाइनको कुरा हामीले म्यासिभ प्लान गरिरहेछौँ अब कहीँ कुनै ठाउँमा समस्या छ मेयरहरू वडा अध्यक्षहरूलाई हामी सहयोग मागेका छौँ गरेकै छौँ अब विगत 2 वर्षमा करिब करिब 12-15 हजार ट्रान्सफर्मर थपेका छौँ त्यो नथपेको भए कहाँबाट यहाँ सम्भव थियो म सेकेन्ड टाइम आउँदाखेरि यहाँ न ट्रान्सफर्मर थियो न के मिटर थियो केही पनि थिएन कस्तो हालत भयो यहाँ एकैचोटि काठमाडौँको ट्रान्सफर्मर सबै पड्क्यो जाडो याममा काठमाडौँमा लोड बढ्छ गर्मी याममा तराईमा बढ्छ अब जाडो याममा सबै ट्रान्सफर्मर पड्क्यो ट्रान्सफर्मर एक टुक्रो पनि थिएन हामीले यो 2 वर्षभित्र कन्ट्र्याक्ट गरेर ट्रान्सफर्मर ल्याएर करिब 12-15 हजार ट्रान्सफर्मर थपिसकेका छौँ यति हुँदा पनि समस्या छ त यति नगरेको भए के हालत हुन्थ्यो हामीले गरेका छौँ नगरेको होइन गरेका छौँ केही ठाउँमा समस्या छ त्यसलाई रिलायबिलिटी र चाहिँ क्वालिटी सप्लाईको लागि केही समय चाहिँ वेट गर्नुपर्छ लगानी ठुलो लगानी आवश्यक छ विद्युत प्राधिकरणले लगानी पनि गरेको छ लास्ट 3 इयर्समा विद्युत प्राधिकरणले 25% रेट घटाएको छ त यदि चाहिँ 25% रेट नघटाएको भए 25 अरब रुपियाँ विद्युत प्राधिकरणलाई हरेक वर्ष थप नाफा हुन्थ्यो त्यो लगानी गर्न पाएको भए यो धेरै कुरा सोच्नु पर्दैन थियो धेरैलाई हामीले गुहार्नु पर्दैन थियो तर रेट पनि घटाउनु पर्ने लगानी पनि गर्नुपर्ने अनि विद्युत प्राधिकरणले क्वालिटी सप्लाई पनि गर्नुपर्ने रिलायबल सप्लाई पनि गर्नुपर्ने यो स्थिति अहिलेको अवस्था हो त्यो भएको हुनाले अहिले 20 युनिटसम्म फ्री नै छ इरिगेसन लोड यति ठुलो छ तराईमा अहिले 2 रुपियाँमा त्यो बेचिरहेछौँ हामीले अरू पनि हामीले 50%
चाहिँ यो यरे खाने पानी लगायत सबैमा 50% मा छ अहिले चाहिँ यो केरे चार्जिङ स्टेशनहरु 50% मा चलिराछ हामीलाई घाटै छ तर भए पनि हामीले गरिराछ प्रमोसनको लागि इलेक्ट्रिकल व्हीकलहरु बढेको छ बढ्नु पर्छ यो बढ्नु लोड बढ्नु हाम्रो लागि राम्रो कुरा हो त्यसलाई म्यानेज हुँदै जान्छ तर केही समय एक दुई दिन समस्या हुनासाथ त्यसलाई चाहिँ एकदमै चाहिँ ह्याबोक क्रिएट गर्ने किसिमले चाहिँ नहोस् भन्ने हाम्रो अनुरोध हो अरू केही छ हरूमा चाहिँ अलि साना प्रोजेक्टहरूमा केही त्यो समस्या पनि होला होइन तर के भने एकदमै फ्ल्यास फ्लड आउँदाखेरि त्यो प्रेडिक्ट गर्न पनि सकिँदैन अनि किनभने जुन हिसाबले चाहिँ फ्लडको डिजाइन गरेको हुन्छ त्योभन्दा चाहिँ एक्सिट हुनासाथ त्यो समस्याहरू पनि आउने गरेको छ त्यो चाहिँ अब नेचुरल क्यालामिटी हो होइन फ्ल्यास फ्लड चाहिँ त्यसरी आउँदाखेरि समस्या हो तर सेफ साइड बढी सेफ साइडमा अब हामीले बस्नुपर्छ प्राइभेट सेक्टर पनि त्यसरी अलिकति अलिकति पैसा बढी खर्च भयो भने अलिक सेफ साइडमा जानुपर्छ भन्ने चाहिँ हेर्नुपर्ने हुन्छ विद्युत प्राधिकरणको जति पनि प्रोजेक्ट छ हामी अलिकति बढी रोबस्टनेस बढी सेफ साइडमा बस्छौँ र त्यसले गर्दाखेरि अलिकति इन्भेस्टमेन्ट पनि पर युनिट कस्ट पनि अलिक बढी नै हुन्छ त्यो चाहिँ हामीले हेर्नुपर्ने हुन्छ प्राइभेट सेक्टरको चाहिँ त्यो लगानी कम गरेर एकदमै क्वालिटी भन्दा कमको चाहिँ प्रोजेक्ट बनाएँ भनेको मैले होइन त्यसरी भनेको होइन तर अलिकति सेफ साइड रिस्क फ्याक्टरहरूलाई हेर्नुपर्छ अब चाहिँ हाम्रो नेपालको सिस्टम हेरेर त्यसलाई चाहिँ हेर्नुपर्छ त्यो प्रोसेस हामीलाई अझै एक दुई महिनाको टाइम छ एक महिनाको टाइम त मिनिमम छ एक महिनाको टाइम छ एक महिनाभित्र आउँछ भन्ने नै छ त्योभन्दा बढी नै आउला बङ्गलादेशको हाम्रो चाहिँ सहमतिको चरणमा छ करिब करिब अन्तिम चरणमा छ त्यो कन्ट्र्याक्टको चाहिँ टर्म्सहरू फाइनल गर्ने अब त्यसको रेट फाइनल गरेर अगाडि बढ्छौँ ल केही छ त ल थ्याङ्क यू है सबैलाई